Unlocking English Writing welcomes you all. Today we are going to discuss about writing importance based essay questions. Exam मा यस्तो क्वेशनहरु आउने गरेको छ essay writing मा. First of all, we are going to understand what is an importance based essay, then question and exam details, structure to write our answer, keywords and phrases that you can use, tips to score at least 60% marks out of assigned marks to this topic, complete example version 1 and complete example version 2 र साथै इम्पोर्टेन्स बेस्ड एसे टाइपको क्वेसन कस्तोहरू हुन्छ त्यसको लिस्ट पनि म अन्तमा दिनेछु. सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला. ओके, इम्पोर्टेन्स बेस्ड एसे क्वेसनको मतलब के रहेको छ? इट इज अ फर्मल पिस अफ राइटिङ जसमा कुनै टपिक, कुनै आइडिया, कुनै टपिक र कुनै आइडियाको भ्याल्यु किन रहेको छ, कसरी रहेको छ, के कारणले रहेको छ त्यसलाई एक्सप्लेन गरिन्छ. त्यसको लागि आफ्नो विचार राखिन्छ. सो इट एक्सप्लेन्स एन्ड टेल्स अबाउट वाइ समथिङ इज रियली इम्पोर्टेन्ट, समथिङ इज रियली भ्यालुएबल अर समथिङ वर्थ. यो कुरा हामीले याद राख्नुपर्छ. क्लास 8 देखि 10 सम्म यो क्वेसन 8 मार्क्सको आउँछ र 200 देखि 220 वर्ड्समा आन्सर लेख्दा भयो. क्लास 11 र 12 मा 280 देखि 320 वर्डसम्म यसको आन्सर लेख्दा हुन्छ र यो 10 मार्क्सको आउँछ. ठिक छ, हामीले इजिली डेभलप गर्ने हो, यसैलाई क्लियर लेख्ने हो र रिलेटेड टु द टपिक लेख्ने हो र आफ्नो स्ट्यान्ड बताउने हो. आई बिलिभ दिस इज वाइ इट इज भेरी इम्पोर्टेन्ट भनेर. ल अब अगाडि हेरौँ. नेक्स्ट, स्ट्रक्चर टु राइट एनी गिभन एसे टपिक इज इन्ट्रोडक्सन, बडी एन्ड कन्क्लुजन. अब इन्ट्रोडक्सन कसरी लेख्ने, बडी कसरी लेख्ने, कन्क्लुजन कसरी लेख्ने त्यसको पनि छलफल गरेर हामी राम्ररी बुझौँ. इन्ट्रोडक्सन लेख्दाखेरि स्क्रिनमा आइरहेको जुन फर्मेट छ र त्यो फर्मेटको आधारमा जुन डिटेलिङ किवर्ड्सहरू युज गरेको छ त्यसरी तपाईँले इन्ट्रोडक्सन लेख्दा हुन्छ. यसले अलिकति अझै राम्रो तरिकाले बुझौँ. यसमा कुनै कुनै टेक्निकल टर्म्सहरू लेखेको छ, त्यसलाई अझै सहज बनाउने प्रयास गरौँ. सो के भन्छ भन्दाखेरि इन्ट्रोडक्सनले कि मलाई लेख्दाखेरि कसरी लेख्नु, कुनै पनि दिएको टपिक जब त्यो क्वेसनमा एसेले के भनेको छ इम्पोर्टेन्स डिस्कस गर्नु भनेर त्यसमा के गर्ने हो हामीले हुक प्लस डिफाइनिङ द टपिक अर रिफ्रेजिङ द गिभन स्टेटमेन्ट. यो दुईवटा कुरालाई हामीले अझै कसरी बुझ्न सकिन्छ, जुन टपिक दिएको छ त्यो टपिकको आधारमा तपाईँले त्यसको डेफिनेसन तयार गर्दा भयो. मिन्स तपाईँले के बुझ्नुहुन्छ त्यो टपिकको विषयमा, के लाग्छ त्यो टपिक के हो भनेर. ठिक छ, डोन्ट कम्प्लिकेट थिङ्स म भन्न चाहन्छु. देयर आर डिफ्रेन्ट टेक्निकल टर्म्स द्याट आई क्यान युज. ठिक छ, तपाईँलाई कन्फ्युजन हुनसक्छ. तपाईँलाई आउँदैन भने जुन क्वेसनमा सोधेको छ यसको इम्पोर्टेन्स डिस्कस गर्नु भनेर त्यो टपिकको विषयमा तपाईँले के बुझ्नुहुन्छ, के थाहा छ त्यसलाई एउटा न त दुईवटा सेन्टेन्समा एक्सप्लेन गरिदिने. एन्ड देन के गर्ने हामीले यो एसेले इम्पोर्टेन्स डिस्कस गर्न गइरहेछ भन्ने र कुनै 3टा इम्पोर्टेन्स पिक गर्ने. ओके, जुन टपिक छ त्यसको कुनै 3टा इम्पोर्टेन्स पिक गर्ने. डु नट राइट all importance, just pick any 3 that you are able to think related to the topic and then body part मा त्यसलाई एक्सप्लेन गर्ने. यसरी लेख्नु भयो भने सजिलो पनि हुन्छ, इन्भिजिलेटरलाई बुझ्न पनि सहज हुन्छ कि तपाईँले यो टपिकको विषयमा के भन्न चाहँदै हुनुहुन्छ, यो एसेमा के लेख्नु भएको छ भनेर. बिकज इन्ट्रोडक्सन इज द इम्पोर्टेन्ट पार्ट वेयर यु गेट द एटेन्सन अफ द पर्सन हु इज चेकिङ योर कपी कि मैले यो टपिकको विषयमा यो कुरा बुझेको छ र यसको यो इम्पोर्टेन्स मलाई लाग्छ र म एसेमा यही कुरा बताउन गइरहेछु भनेर. इफ यु राइट दिस यु विल गेट मार्क्स. बिलिभ मी, ट्रस्ट मी, यु विल गेट मार्क्स. ठिक छ, आई बिलिभ 10th र 12th मा यु निड टु जस्ट अन्डरस्ट्यान्ड बेसिक थिङ्स, हाउ टु राइट इट करेक्टली. ठिक छ, त्यति कुरा तपाईँले बुझ्नुभयो भने काम चल्छ, राम्रो काम हुन्छ भनेर बुझ्दा भयो. ओके, अब बडी पार्टमा के गर्ने, जुन हामीले फर्स्ट इम्पोर्टेन्सलाई पिक गरेको छ त्यसलाई फर्स्ट सब प्याराग्राफमा, बडी पार्टको फर्स्ट सब प्याराग्राफमा त्यसलाई बताउने, त्यसलाई एक्सप्लेन गर्ने र त्यसको इक्जाम्पल दिने. सेम मेथडलाई कपी गर्ने सेकेन्ड इम्पोर्टेन्सको लागि, सेम मेथडलाई कपी गर्ने थर्ड इम्पोर्टेन्सको लागि. अगाडि इक्जाम्पलमा हामी राम्ररी बुझ्नेछौँ. र कन्क्लुजन कसरी लेख्ने,
ठिक छ। कन्क्लुजन कसरी लेख्ने भन्दाखेरि जसरी तपाईँले टपिकलाई डिफाइन गर्नुभएको थियो सेम वेमा तपाईँले रिराइट गर्दा भयो बाई हाइलाइटिङ दोज 3 इम्पोर्टेन्स द्याट यु हेभ मेन्सन्ड इन योर इन्ट्रोडक्सन। त्यही कुरालाई फेरि नयाँ शब्द युज गरेर एक्सप्लेन गर्ने एन्ड देन आफ्नो ओपिनियन एड गर्ने रिलेटेड टु द्याट टपिक कि यसको फ्युचर न त प्र्याक्टिकल कन्टेक्स्टमा यो कसरी इम्प्लिमेन्ट हुन्छ, कसरी सबैलाई फाइदा हुन्छ, कसरी देशलाई फाइदा हुन्छ, कम्युनिटीलाई फाइदा हुन्छ, सोसाइटीलाई फाइदा हुन्छ भनेर तपाईँले यसरी नै एक्सप्लेन गरिदिनु भयो भने यु विल गेट मार्क्स। देयर आर डिफ्रेन्ट वेज टु राइट, आई एम टेलिङ अगेन। धेरै तरिका छ यसै लेख्ने, तर यो तरिकाले तपाईँले लेख्नुभयो भने यु विल स्योरली गेट मार्क्स। ठिक छ। अब यो गलत पनि लाग्न सक्छ कसैलाई, बट आई पर्सनली बिलिभ यु क्यान राइट लाइक दिस। र यसलाई तपाईँले आफै लेखेर एकपल्ट पढेर बुझ्नु होला। यु विल बिलिभ द्याट नो द क्वेसन द्याट इज आस्किङ यु हेभ टच्ड एभ्री पार्ट। यसै कसरी चेक हुन्छ, तपाईँले सही तरिकाले टपिकको आधारमा इन्ट्रोडक्सन लेख्नुभयो कि भएन, फेरि इन्ट्रोडक्सनमा जुन की पोइन्ट्स हाइलाइट गर्नुभएको छ बडी प्याराग्राफमा त्यसलाई एक्सप्लेन गर्नुभयो कि भएन, एन्ड देन अगेन कन्क्लुडिङ सही तरिकाले गर्नुभयो कि भएन, गिभिङ योर ओपिनियन्स वाट यु थिङ्क। ठिक छ। त्यति नै तपाईँले यसैलाई एक्सप्लेन गर्नुभयो भने गुड टु गो। बिलिभ एसे मिन्स what person A wants to say. First you have to say to yourself in your mind, then you have to think and write. जुन कुरा तपाईँले आफूसँग गर्दै हुनुहुन्छ त्यही कुरा तपाईँले रिटन फर्ममा अरूलाई बताउने हो, रिलेटेड टु एनी गिभन टपिक द्याट इज गिभन इन इक्जाम। ठिक छ। आई होप यु अन्डरस्ट्यान्डिङ। भेरी सिम्पल राख्ने हामीले यसको जब हामी इक्जाम्पल अगाडि डिस्कस गर्छौँ यु विल अन्डरस्ट्यान्ड। ठिक छ। अब अगाडि हामी बढौँ। नेक्स्ट देयर आर फ्यु keywords and phrases that you can use importance based question ma, like important for our daily life, plays a vital role, helps us to grow, useful for future success, etc etc। यो आउँदैछ, पढेर बुझ्नु होला। तपाईलाई आफ्नो जुन आउँछ त्यो पनि युज गर्न सक्नुहुन्छ, बट यु क्यान पिक फ्रम हियर एन्ड राइट। आई थिङ्क इट विल बी हेल्पफुल। मैले बुझाएको कुरा बुझ्नु भएको छ भने, मन परेको छ भने लाइक गर्न नबिर्सिनु होला, साथीहरूसँग सेयर पनि गर्नुहोला। अब 60% मार्क्स, सपोज द क्वेसन इज फर 10 मार्क्स, हाउ टु गेट 6 मार्क्स, इट इज फर 8 मार्क्स, हाउ टु गेट 5 मार्क्स। ठिक छ। सो स्ट्रक्चरलाई फलो गर्ने, टपिक सेन्टेन्स ठिक छ त्यसलाई क्लियरली लेख्ने, यसको विषयमा म अगाडि अलिक छलफल गर्छु। सिम्पल इक्जाम्पल्स युज गर्ने, सिम्पल सेन्टेन्स युज गर्ने, सिम्पल वर्ड्सहरू युज गर्ने, रिपिटेसनलाई अभोइड गर्ने र ब्यालेन्स्ड कन्क्लुजन जुन तरिका मैले बताएँ कन्क्लुजन लेख्ने त्यो तरिकाले लेख्नुभयो भने 6 मार्क्स त आउँछ 10मा, 5 मार्क्स त आउँछ 8मा। ल अब अगाडि हामीले के गर्नेछौँ, एउटा इक्जाम्पल लिएर डिस्कस गर्नेछौँ सो द्याट यु क्यान अन्डरस्ट्यान्ड वाट आई हेभ सेड इन द स्ट्रक्चर पार्ट। ठिक छ। सो क्वेसन इज राइट एन एसे इन अबाउट 200 वर्ड्स डिस्कसिङ द इम्पोर्टेन्स अफ भर्चुअल क्लास। ठिक छ। सो अब यो क्वेसन रहेको छ। अब यो क्वेसनमा हामीले पहिला के गर्ने, स्ट्रक्चरको आधारमा इन्ट्रोडक्सन तयार पार्ने। सो स्ट्रक्चरले के भन्छ, हुक, डिफाइनिङ द टपिक अर रिफ्रेजिङ द टपिक एन्ड देन पिकिङ 3 इम्पोर्टेन्स। अब यहाँ कुनै स्टेटमेन्ट दिएको छैन, जस्ट भर्चुअल क्लासको इम्पोर्टेन्स डिस्कस गर्न भनेर दिएको छ। सो यु क्यान राइट द डेफिनेसन अफ इट, मिन्स वाट डु यु अन्डरस्ट्यान्ड बाई भर्चुअल क्लास। अब मैले के सोच्न गइरहेको छु म भन्छु, र हुक मैले कसरी एड गरेको छ। हुक इज जस्ट लाइक एट्र्याक्टिङ टु द पर्सन द्याट यु आर गोइङ टु राइट समथिङ। हुक भनेको के हो, के बुझ्दा भयो कि यु आर एट्र्याक्टिङ सम वान, द्याट यु आर स्टार्टिङ समथिङ टु राइट अबाउट द गिभन टपिक। यसरी सजिलो तरिकाले बुझ्दा भयो। सो मैले कसरी लेखेको छ, सो भर्चुअल क्लासेस have become important in today's education system. It allows students to learn even when they cannot attend school physically. ठिक छ। अब यो दुईटा सेन्टेन्समा I have created hook and giving the definition of the topic that is virtual class. ठिक छ। अब मैले फेरि के लेखेको छ, this essay is going to discuss accessibility, technological skills and continuity of education as the main importance of it. अब मैले यहाँ 3टा इम्पोर्टेन्स बताएँ पिक गरेर, हाइलाइट गरेर कि भर्चुअल क्लासको इम्पोर्टेन्स के रहेको छ, एक्सेसिबिलिटी रहेको छ, टेक्नोलोजिकल स्किल्स रहेको छ एन्ड कन्टिन्युटी अफ एजुकेसन। एजुकेसनलाई कन्टिन्यू गर्दा भयो। त्यो अगाडि हामी हेर्ने हामीले कसरी डेभलप गरेछ बडी पार्टमा। मलाई यो दिएको टपिकमा यही कुरा आउँछ, मैले यही तरिकाले एक्सप्लेन गर्ने हो कि किन इम्पोर्टेन्स रहेको छ भर्चुअल क्लासको भनेर। आई होप यु आर अन्डरस्ट्यान्डिङ। अब हेर्ने हामीले के गरेको छ, बडी प्याराग्राफको फर्स्ट सेन्टेन्स, बडी प्याराग्राफको फर्स्ट प्याराग्राफमा हामीले के लेख्ने भन्दाखेरि टपिक सेन्टेन्सलाई एक्सप्लेन गर्ने। वाट डु यु मिन बाई टपिक सेन्टेन्स, जुन हामीले फर्स्ट इम्पोर्टेन्स पिक गरेको छ एक्सेसिबिलिटी, त्यसको फर्स्ट सेन्टेन्स द्याट वी राइट द्याट इज टपिक सेन्टेन्स।
ठिक छ। र त्यसलाई कसरी लेख्ने भन्दाखेरि एक्सेसिबिलिटी र भर्चुअल क्लासलाई लिङ्क गरेर जुन हामी सेन्टेन्स तयार पार्छौँ त्यही हाम्रो टपिक सेन्टेन्स हुन्छ भनेर बुझ्दा भयो। सो एक्जाम्पल हियर, virtual classes provide accessibility. Very simple words that I have used. ठिक छ, यो बुझाउनको लागि मैले सिम्पल भर्जनमा यसरी लेखेको छ। फर्स्ट, virtual classes provide accessibility, यो हाम्रो टपिक सेन्टेन्स भयो। अब यो कसरी हुन्छ यसलाई एक्सप्लेन गर्ने, यसमा के हुन्छ एक्सप्लेन गर्ने, ठिक छ। स्टुडेन्ट्स क्यान एटेन्ड लेसन्स फ्रम होम, सेभिङ टाइम एन्ड ट्राभल। अब एक्सेसिबिलिटी भनेको यसमा के बुझ्यौँ हामीले कि स्टुडेन्ट्सहरूलाई ट्राभल गर्नु परेन, घरबाट पनि आफूले क्लासहरू एटेन्ड गर्दा भयो। दिस इज वाट द एक्सेसिबिलिटी इज अल अबाउट इन भर्चुअल क्लास। इक्जाम्पलको रूपमा फेरि के लेखेको छ, गाउँमा बसेको, ठिक छ, डाँडाकाँडामा बसेको त्यहाँको स्टुडेन्ट्सहरूले इजिली ल्यापटप र वाइफाईको कनेक्सनबाट के गर्न सक्छन्, भर्चुअल क्लासेसहरू युज गर्न सक्छन्। र यसले गर्दाखेरि के हुन्छ, एजुकेसनलाई सबैलाई इक्वल रूपमा ग्र्याब गर्ने अपर्च्युनिटी दिन्छ भनेर बुझ्दा भयो। सो दिस इज वाट आवर फर्स्ट बडी प्याराग्राफ। ठिक छ। अब सेकेन्ड बडी प्याराग्राफमा हामीले हेर्ने के को विषयमा डिस्कस गर्ने, टेक्नोलोजिकल स्किल्स। ठिक छ। अब टेक्नोलोजिकल स्किल्स कसरी हुन्छ, सो भर्चुअल क्लासेस हेल्प्स स्टुडेन्ट इम्प्रुभ टेक्नोलोजिकल स्किल्स। ठिक छ। यो भनेको के हो, के भन्छ, यो टपिक सेन्टेन्स हाम्रो भयो। भर्चुअल क्लासेस र टेक्नोलोजिकल स्किललाई कनेक्ट गरेपछि यो हाम्रो टपिक सेन्टेन्स भयो। त्यसपछि कसरी हुन्छ, कम्प्युटरको विषयमा अलिकति सिक्नु पऱ्यो, ल्यापटपको विषयमा सिक्नु पऱ्यो, अनलाइन प्लेटफर्म्स लाइक जुम, वाट्सएप, मेसेन्जर, जुन जसमा हामीले क्लासेसहरू युज गर्न सक्छौँ। देयर आर डिफ्रेन्ट प्लेटफर्म्स एज वेल। यो सबैले ह्यान्डल गर्ने डिजिटल स्किल्स, टेक्नोलोजिकल स्किल्स इम्प्रुभ हुन्छ भनेर भन्ने। र यसले फेरि फर्दर के गर्छ, भविष्यमा हायर एजुकेसनको लागि हेल्प गर्छ, जबको लागि हेल्प गर्छ भनेर बुझाइयो। भेरी सिम्पल। यो थट प्रोसेस मेरो छ, मेरो थट प्रोसेसले म यहाँ बुझाउँदैछु। तपाईँले यही क्वेसनलाई आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ। ल अब नेक्स्ट थर्ड इम्पोर्टेन्स के थियो हाम्रो, कन्टिन्युटी अफ एजुकेसन। सो यसमा के भन्छ भन्दाखेरि जसरी कोभिड-19 आयो त्यति बेला क्लासेसहरू बन्द भयो, फिजिकल क्लासेसहरू बन्द भयो। सो यसले हामीलाई हेल्प गर्यो, भर्चुअल क्लासेसले कन्टिन्यू एजुकेसन पाउनको लागि घरबाट नै। त्यही कुरालाई मैले यहाँ बुझाएको छ। थर्ड इम्पोर्टेन्स अफ इट इज virtual classes ensure continuity of education. During the pandemic, schools were closed, but online classes helped students continue learning. This shows that virtual classes are reliable in emergencies. एकदम सहज तरिकाले बुझ्ने हो, बुझाउने हो, लेख्ने हो। ठिक छ। सहज तरिकाले बुझ्ने, बुझाउने र लेख्ने। अब लास्ट पार्ट आयो हाम्रो। हामीले तीनटा इम्पोर्टेन्स पिक गरेर एक्सप्लेन गरिसक्यौँ। अब लास्ट पार्टमा हामीले कन्क्लुजन लेख्ने। सो कन्क्लुजनमा मैले के भनेको थिएँ, स्टेटमेन्टलाई रिराइट गर्ने और डेफिनेसनलाई रिराइट गर्ने, फेरि त्यो तीनटा पार्टलाई मिन्स इम्पोर्टेन्सको तीनटा किवर्डलाई हाइलाइट गर्ने एन्ड आफ्नो ओपिनियन एड गरिदिने, फ्युचर र प्र्याक्टिकल कन्टेक्स्ट ध्यान राखेर। सो कसरी लेखेको छ मैले, इन कन्क्लुजन virtual classes are important because they make learning accessible, improve technological skills, and keep education going during difficult times. Virtual class ले के गर्छ, यो तीनटा काम गर्छ मलाई लाग्छ. I believe that in the future it will work together with classroom teaching to make education better. र मलाई के लाग्छ, यसको जुन इम्पोर्टेन्स रहेको छ यसले गर्दाखेरि फ्युचरमा फिजिकल क्लासरुमसँग म्याच गर्यो भने हाम्रो एजुकेसन अझै स्ट्रङ, बेटर, एडभान्स हुँदै जान्छ भनेर. This is one of the easiest way to explain what you think about the topic virtual class and its importance. मैले आफ्नो जुन सोच थियो तपाईहरुसँग पुर्याउने प्रयास गरे. Whatever I was able to think related to this topic, I have tried to make sure that it reaches you. ठीक छ, तपाईहरुले बुझ्नु भयो होला. बुझ्नु भएको छ भने कमेन्ट गरेर भन्नु होला. I am going to make more examples of this and explain in future. Complete essay स्क्रिनमा आउँदैछ, पढेर फेरि पनि बुझ्नु होला. ठीक छ, र मैले पढाको, बुझाको, सम्झाको तरिका तपाईहरुलाई मन परेको छ भने लाइक गर्नु होला. र यसको भर्जन 2 अलिकति एडभान्स भोक्याबुलरी र अलिकति कम्प्लेक्स स्ट्रक्चर युज गरेर लेखेको छ, पढेर बुझ्नु होला. ठीक छ, यसले एक्सप्लेन गर्यौं भने लामो समय जान्छ, तर फर्स्ट पार्टलाई तपाईले बुझ्नु भएको छ भने यसले पनि मजाले बुझ्न सक्नुहुन्छ. प्रोसेस, प्रोसिजर, सिस्टम, व्हाटएभर यु कल, इट इज सेम. मैले जे सोचेको छ फर्स्ट पार्टमा भर्जन 1 मा त्यही यसमा पनि सोचेको छ, जस्ट एडिङ सम हाई वोक्याब्स
द्याट इज वाट हियर, अनि लिटिल कम्प्लेक्स स्ट्रक्चर। ल ठिक छ, ल प्र्याक्टिस गर्नु होला, इक्जाम आउँदैछ भने अल द बेस्ट। ठिक छ। Thank you very much. Keep learning, keep growing. Signing off, Abhishek Gautam.